Hi friends, good morning. Myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vistage Vijay Path. Vistage Vijay Path, ma puna tapai beech ma prashna uttar lera upasthit bhayeko chu. User Lamsam je pani hununcha, wahale question garnu bhayeko chha. Dhanyawad sir, asadhyai ramro sita bujhaunu bho. Ma Mumbai dekhi Rumapun from Nepal Palpa ma pani yes bishay ma पाइला चालेको छु, राम्रो लागिरहेको छ, सिक्ने मौका मिलेको छ सर, थ्याङ्क यू भनेर कम्प्लिमेन्ट दिनुभएको रहेछ। उहाँ यहीँ मुम्बईमा नै हुनुहुँदो रहेछ, रुमाज्यू। त्यस्तै तनु शर्माज्यूको क्वेसन छ, यु चेन्ज द नेसन्स एप्रिसिएटिङ हार्डवर्किङ वेस्टिज बेपथ भनेर उहाँले पनि कम्प्लिमेन्ट दिनुभएको छ, थ्याङ्क यू भेरी मच। देशलाई परिवर्तन गराउन सकिन्छ भनेर भन्नुभएको छ। देवराज मगरजीको क्वेसन छ, देवराज मगरजीको क्वेसन छ, नमस्ते सर, हजुरको भिडियो म नियमित हेर्छु, निकै जोस जागेर आउँछ, एउटा उता उत्साह बढेर आउँछ, तर सर थ्याङ्क यू सर हजुरलाई भनेर उहाँले पनि कम्प्लिमेन्ट दिनुभएको छ, थ्याङ्क यू भेरी मच। चन्द्र ठोकरजीको पनि क्वेसन, हेलो गुड मर्निङ सर, क्यान्सरको बिरामीलाई कुन सप्लिमेन्ट दिने अब यसलाई म मेट्दैछु, आशा गर्छु तपाईँहरूले लास्ट भिडियो हेरिसक्नुभयो होला। लास्ट भिडियोमा मैले नयाँ जुन अपडेटेड प्लान छ, अपडेटेड प्लानको हिसाबले डाइरेक्ट बोनस हामीले कसरी प्राप्त गर्न सक्छौँ, कति प्राप्त गर्न सक्छौँ, यसको बारेमा मैले जानकारी गराएको थिएँ। ठिक छ, त क्यान्सरको बिरामी, क्यान्सर भन्ने बित्तिकै कुनै पनि प्रकारको क्यान्सर किन नहोस्, त्यसको लागि तपाईँले एक नम्बरमा त क्यान्सर भनेको के हो, शरीरको जुन हाम्रो सेल छ, बिग्रिएको कोशिकाहरूको सङ्ख्या बढ्दै जानु नै वास्तवमा क्यान्सरको समस्या हो। ठिक छ, त सो त यसको लागि तपाईँले एक नम्बरमा त नोनीलाई दिन सक्नुहुनेछ, नोनी, किनकि नोनीको बारेमा मैले बार बार भनेको छु, नोनीमा एक विशेष प्रकारको तत्त्व हुन्छ जसलाई डामनाक्यान्थल भन्छ। डामनाक्यान्थलले यदि शरीरमा क्यान्सर सेल बनिसकेको छ भने, नियमित रूपमा यदि नोनीलाई प्रयोग गर्नुभयो भने तपाईँको क्यान्सर सेललाई बिस्तारै नर्मल सेलमा बदल्नको लागि यसले मद्दत गर्छ, अथवा यदि क्यान्सर सेललाई पनि नर्मल सेल बनाइरहेछ, मतलब तपाईँको क्यान्सर सेल बढ्नबाट यो रोकेको हुन्छ। ठिक छ, त सो तपाईँले नोनीलाई लिन सक्नुहुन्छ, बाँकी नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक अथवा दुई तपाईँले बिस्तारै दुई पनि दिन सक्नुहुन्छ, दुई पनि दिन सक्नुहुन्छ, अहिले सुरुवातमा एक दिनुहोला खाना खानुभन्दा आधा घन्टा पहिले। बाँकी नोनी के हो, यो केबाट बन्छ, कसरी आउँछ, यो यसको के लाभहरू छ, नर्मली हामीले खायौँ भने के कुन कुन समस्याबाट बच्न सकिन्छ, कुन कुन रोगको लागि यसको प्रयोग हुन्छ, यसको बारेमा डिटेल्समा जान्नको लागि तपाईँले वेस्टिज विजयपथ नोनी भनेर टाइप गर्नुहोला। क्यान्सरको लागि क्यान्सर अथवा अर्को कुरो ध्यान राख्नुहोला, किनकि क्यान्सरको पेसेन्टलाई कम्पलसरी आजकल किमोथेरापी दिइन्छ, रेडिएसन दिइन्छ, किमोथेरापी आफ्टर किमो 90% केस बिग्रेको हुन्छ, ध्यान राख्नुहोला। 10% व्यक्तिले आफ्नो आफूलाई सम्हालेका हुन्छन्, जसको इम्युनिटी राम्रो छ, इम्युनिटी मजबुत छ, त्यस्ता व्यक्तिहरूले किमोथेरापीको जुन साइड इफेक्ट छ त्यसबाट पनि बचेका हुन्छन्, स्ट्रङली त्यसलाई झेलेका हुन्छन्। तर 90% केसमा आफ्टर किमोथेरापी नै व्यक्तिहरूको डेथ भएको अधिकांश देखिन्छ, किनकि किमोको दुष्प्रभावको कारणले शरीरभित्रको कयौँ यस्ता राम्रा सेल्सहरू पनि मर्दै जान्छ, त्यो कारणले झन् व्यक्तिको इम्युनिटी विक हुने भएको कारणले रोगबाट लड्नलाई उसले सक्दैन, अनि त्यसपछि फेरि उसको मृत्यु भइरहेको हुन्छ। त सो नोनीले त्यस्तो किमोपछिको जुन दुष्प्रभाव हुन्छ, किमोपछि जुन रोगीमा पासनमा जुन प्रकारको साइड इफेक्ट हुन्छ, त्यो साइड इफेक्टबाट बस्नको लागि पनि यसले काम गरेको हुन्छ। ठिक छ, त सो तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ खाना खानुभन्दा आधा घन्टा पहिले। नोनी आफसे आफमा एकदम राम्रो चिज हो, नोनीलाई तपाईँले क्यान्सर भएपछि खाने भनेर नखोर्नु होला, ध्यान राख्नुलाई तपाईँले नोनीलाई पहिलेदेखि प्रयोग गर्नुभयो नियमित रूपमा, किनकि एक विशेष प्रकारको फल हो, फलबाट बनेको यो क्याप्सुल हो, क्याप्सुल फर्ममा चाहिँ हामीलाई दबाई जस्तो लाग्छ तर दबाई होइन, यो विशेष प्रकारको एक सप्लिमेन्ट छ, आहार पूरक हो, त यसलाई तपाईँले पहिले नै नियमित रूपमा लिनुभयो भने हाम्रो शरीरमा अनावश्यक गाँठागुठी, यही गाँठागुठी नै पछि ट्युमर्स बनियो, ट्युमर्स नै पछि क्यान्सर बनियो, त यस्तो कुनै पनि प्रकारका गाँठागुठी, ट्युमर्स, क्यान्सर आदि बन्न नै दिँदैन यदि नोनीलाई तपाईँले पहिलेदेखि प्रयोग गर्नुभयो भने। अनि अर्को नोनीको अर्को विशेष खासियत तपाईँलाई थाहा छ, तपाईँले खानपानमा जे पनि न्युट्रिसन लिनुहुन्छ, तपाईँले इभन भात पनि खानुभएको छ भने हामीले क्यालोरी त प्राप्त गर्छौँ, तर त्यो भातभित्र भएको पनि केही मात्रामा त्यसमा क्याल्सियम पनि हुन्छ, केही मात्रामा मिनरल भिटामिन्सहरू पनि हुन्छ, आलुभित्र कयौँ यस्ता मिनरल्सहरू हुन्छ, त यस्ता तरकारीहरूमा मिनरल्स हुन्छ, त यस्ता जति पनि मिनरल्सहरू छ, यदि हाम्रो कोशिकाले खाएको चिजलाई यदि ग्रहण गर्न लायक छैन भने
त्यो हाम्रो टोयलेटबाट त्यत्तिकै जान्छ, सम्पूर्ण मिनरल भिटामिन्सहरू टोयलेटमा गएर जमेको हुन्छ, ठिक छ। जसो यदि खाएको खानेकुराभित्र जति पनि मिनरल भिटामिन्स प्रोटिन्सहरू छ त्यो शरीरभित्र एब्जर्ब होस् भन्ने चाहनुहुन्छ भने पनि तपाईँले नुनीलाई सेवन गर्न सक्नुहुनेछ। बाँकी नुनीको बारेमा डिटेलमा जानुको लागि फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, मिस्टर बेपत नुनी भनेर टाइप गर्नु, मैले डिटेल्समा त्यसमा भिडियो विशुद्ध नेपाली भाषामा दिएको छु। के भन्ने? वेस्टिज विजयपत, VESTIGEVIJAYPATS विजयपत भनेर नोनी, वेस्टिज बेपत नोनी भनेर टाइप गर्नु युट्युबमा गएर, ठिक छ। युट्युबमा गएर तपाईँले टाइप गर्नुभयो भने त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। भने अर्को तपाईँले प्रोडक्ट दिन सक्नुहुन्छ ज्ञानोदरमा। ज्ञानोदरमा ज्ञानोदरमा एक विशेष प्रकारको रातो कलरको च्याउ हो, त्यसमा एन्टी क्यान्सर प्रपर्टी पनि छ अनि शरीरलाई ओभरअल शरीरलाई ब्यालेन्स गर्ने पनि कयौँ यस्तो गुणहरू यसमा मौजुद छ। लगभग 280 पनि अधिक एक्टिभ कम्पाउन्ड, ठिक छ, एक्टिभ कम्पाउन्ड यसमा भएको कारणले यसले हाम्रो शरीरलाई पुरै कायाकल्प गर्नको लागि र शरीरभित्र, किनकि क्यान्सर भइरहेको छ मतलब तपाईँको सेल्सहरू बिग्रिरहेछ, त्यो सेल्सहरू सेल्सभित्र कहीँ पनि यस्तो प्रकारका फ्री रेडिकल्सहरू जम भइरहेछ। त ज्ञानोदरमा यदि तपाईँले पहिलेदेखि टाइम टु टाइम प्रयोग गर्नुभयो भने त्यो सेल्सहरूमा जम्ने जति पनि प्रकारका टोक्सिन्सहरू छ, फोरहरू छ, त्यही नै पछि ट्युमर्स बन्छ, फेरि त्यही नै पछि तपाईँको क्यान्सर बन्छ। त यसलाई यसले पहिले नै निकालेर फ्याँकिदिन्छ होइन, त त्यसको लागि पनि तपाईँले ज्ञानोदरमा प्रयोग गर्न सक्नुहुन्छ। ज्ञानोदरमालाई बिहान दिउँसो बेलुका एक एक क्याप्सुल 3 तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। भने तेस्रो लिन सक्नुहुन्छ तपाईँले फ्ल्याक्स ओइल, ठिक छ। फ्ल्याक्स ओइल अलसीको बिउबाट बनेको यो विशेष प्रकारको क्याप्सुल हो, त अल्सी यसलाई पनि तपाईँले बिहान दिउँसो बेलुका 3 एकसाथ एक एक निकालेर दिनमा 3 बिहान खाना खाएपछि, दिउँसो खाजा खाएपछि र बेलुका खाना खाएपछि 3 तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त फ्ल्याक्स ओइलभित्र पनि एक लिग्नान्स नामक रसायनको एक समूह हुन्छ, एक कम्पोनेन्ट्स हुन्छ जसले कुनै पनि क्यान्सर सेललाई बढ्नबाट रोकेको हुन्छ। प्राचीन कालमा जति बेला मोडर्न मेडिकल साइन्स यति चरममा थिएन, यति विकसित थिएन, त त्यति बेला क्यान्सर रोगीहरूको उपचारको लागि एउटै मात्र केही चिज प्रयोग गरिन्थ्यो, त त्यो हो आलसको पाउडर, अन्त फ्ल्याक्सिडको जुन पाउडर छ त्यसलाई तिसीको रूपमा आयुर्वेदाचार्यहरूले तिसीको रूपमा दिन्थे, तिसीको रूपमा तिसी भनिन्थ्यो त्यो पाउडरलाई आयुर्वेदिक भाषामा, त्यो पेसेन्टलाई दिन्थ्यो, क्यान्सर पेसेन्टलाई दिन्थ्यो, जसको कारणले क्यान्सर बढ्नबाट रोकिन्थ्यो। अदरवाइज क्यान्सर सेलभित्रभित्र शरीरमा निरन्तर नियमित रूपमा त्यो ग्रोथ भइरहेको हुन्छ, बढिरहेको हुन्छ, त जति सङ्ख्यामा तपाईँको क्यान्सर सेल बढ्दै जान्छ फेरि पछाडि अझै समस्याहरू बढ्दै जान्छ। तपाईँले देख्नुभएको होला क्यान्सरको अलग अलग स्टेजहरू, फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज, फोर्थ स्टेज, यसको मतलब के हो कि क्यान्सर सेलको संख्या कति संख्यामा बढिरहेछ। फर्स्ट स्टेज मतलब अहिले नर्मल छ, थोरै छ, सेकेन्ड स्टेज मतलब क्यान्सर सेल धेरै बढिसकेको छ, त्यसले धेरै शरीर ओगटिसकेको छ, थर्ड स्टेज मतलब अझै धेरै छ, मतलब पर्टिकुलर ठाउँमा कति पर्सेन्ट क्यान्सर सेल त्यसमा भेटिया छ, त्यही माथि तपाईँको त्यो स्टेजहरू निर्धारित गरेको हुन्छ। त यदि तपाईँले फ्ल्याक्स ओइल दिनुभएको छ भने त्यसरी त्यो क्यान्सरले आफूलाई ग्रोथ गर्नबाट बचाएको हुन्छ, क्यान्सर ग्रोथ हुँदैन, ठिक छ। त यसको लागि पनि तपाईँले फ्ल्याक्स ओइल दिन सक्नुहुन्छ। बाँकी ज्ञानोदरमा के, यसको बारेमा डिटेलमा जान्नको लागि वेस्टिज विजयपथ ज्ञानोदरमा भनेर टाइप गर्न सक्नुहुनेछ। पहिले भनिसक्यो बिहान दिउँसो बेलुका 3 यसमा यसलाई लिने, भने अर्को तपाईँले फ्ल्याक्स सिडलाई पनि बिहान दिउँसो बेलुका 3 लिने र वेस्टिज विजयपथ फ्ल्याक्स ओइल, वेस्टिज विजयपथ फ्ल्याक्स एफएलएक्स फ्ल्याक्स ओइल भनेर टाइप गर्नुभयो भने यो भिडियो पनि खुल्छ, तपाईँले यसको बारेमा पनि डिटेलमा हेर्न सक्नुहुनेछ। भने चौथो अर्को प्रोडक्ट्स तपाईँले कुर्कुमिन प्लस पनि लिन सक्नुहुनेछ। कुर्कुमिन प्लस के हो? कुर्कुमिन प्लस यो बेसारभित्र पाइने एक विशेष तत्व हो जसलाई कुर्कुमिन भनिन्छ, मतलब यसलाई बेसारको आत्मा मान्दा पनि हुन्छ, मतलब विशेष पावर भनेको वास्तवमा कुर्कुमिनमै हुने हो। एन्टिफङ्गल, एन्टिब्याक्टेरियल, एन्टिबायोटिकको रूपमा पनि यसलाई कयौँ मेडिसिन्समा हाल्नको लागि यसलाई मान्यता प्राप्त छ, ठिक छ। त कुर्कुमिन प्लसलाई तपाईँले डाइरेक्टली नै यसरी प्रयोग गर्न सक्नुहुन्छ। कुर्कुमिन प्लसले पनि एक त क्यान्सर सेललाई रोक्नको लागि मद्दत गर्छ, किनकि शरीरमा तपाईँको एन्टिबायोटिकले के गर्ने हो, शरीरमा जति पनि एन्टिफङ्गल, एन्टिब्याक्टेरियल जति पनि चिजहरू छ त्यसलाई खतम गरिदिने हो, त यो गुण यसमा भएको कारणले अटोमेटिक क्यान्सरलाई पनि हेल्प हुने भयो। बाँकी
किमो पछिको जुन दुष्प्रभाव छ योबाट बच्नको लागि पनि तपाईले जसरी नोनीले काम गर्छ हो त्यसरी नै कुर्कुमिन प्लसले पनि त्यसमा काम गरेको हुन्छ। यानी आफ्टर किमोथेरापी एन्ड रेडिएसन्स पेसेन्टले आफूले आफूलाई आफ्नो इम्युनिटी बढाउनलाई अथवा आफूभित्र रोग प्रतिरोधक क्षमता बढाउनको लागि तपाईँले यो सम्पूर्ण चारवटा प्रोडक्ट्स प्रयोग गर्न सक्नुहुन्छ। यो चार प्रोडक्ट्सलाई नियमित रूपमा प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु, 3-4 लिटर पानी पिउनु दिनभरमा, प्राणायामहरू गर्नु, एक पोजिटिभ एटिट्युड राख्नु, सकिन्छ भने केही एक्सर्साइजहरू पनि गर्नु, त तपाईँले एमर्जिङ रिजल्ट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, दिवस टिभी अप्थन हुन्छ भने सब्सक्राइब गर्नु होला, साइडमा रहेको बेल आइकन द रलमा गएर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।